काठमाडौँको बालाजो क्षेत्रमा प्रहरी र यातायात मजदुर बीच भएको झडपमा दर्जनौ घाइते भएका छन् कम्तीमा पनि तीस मजदुर घाइते भएको मजदुर संगठनका अध्यक्षहरूले जनाएका छन् भने प्रहरीतर्फ पनि नौजना घाइते भएका छन् झडपमा नौजना प्रहरी घाइते भएको र दुईजनाको अवस्था गम्भीर रहेको उपत्यका का प्रहरी कार्यालयका एआईजी दिवेश लोहनीले बताएका छन् ट्राफिक जरिवाना बढ़ी भएको भन्दै यातायात मजदुर आन्दोलनमा उत्रिएका थिए प्रदर्शनकारीले प्रहरीको एउटा गाड़ी जलाएको लोहनीले जानकारी दिए उनका उन आन्दोलनकारीले बाटोमा गाड़ी तेर्स्याएर हिँडेको हुनाले हटाउन समस्या परिरहेको छ उनका अनुसार यातायात मजदूरका प्रतिनिधिलाई खोजी गर्दा पनि फेला परेका छैनन् ट्राफिक नियम विरूद्ध यातायात मजदूरहरूले काठमाडौँको नयाँ बस क्षेत्रमा सड़कमा नै सवारी साधन तेर्स्याएर सड़क अवरूद्ध गरेका छन् उनीहरूले गरेको सड़क अवरूद्धका गरे कारण प्रहरीले खुलाउन दवाब दिएपछि दोहोरो झडप भएको छ झडपका क्रममा आन्दोलनकारीले प्रहरीको गाड़ीमा आगजनी गरेका छन् सोमबार यातायात मजदूरले नयाँ बसपाक क्षेत्रको सड़कमा सवारी साधन तेर्स्याएर सडक अवरूद्ध गरेका हुन् बीच सड़कमै सवारी साधन राखेर रा, मजदूरहरूले अवरोध सिर्जना गरेपछि अहिले सो क्षेत्रको यातायात आवगमन अवरूद्ध भएको छ यातायात मजदूरहरूले सड़कमा सवारी साधन तेर्स्याएर विरोध जनाएसँगै बालाजु चोकबाट माछा पोखरीसम्म सड़क अवरूद्ध छ पाँच पटकसम्म चिट काटेपछि छ महिनासम्म सवारी चलाउन नपाउने नियम विरूद्ध आफूहरूले सड़क अवरूद्ध गरेको सवारी साधनहरूका चालकहरूले बताएका छन् बीच सड़कमै सवारी साधन राखेर मजदूरहरूले अवरोध सिर्जना गरेपछि सो क्षेत्रको यातायात आवगमन भएको छ अवरोधका कारण अहिले यातायात मजदुरहरूले गोङ्गाबु चक्रपथ लगायतका क्षेत्रमा चक्काजाम समेत गरेका थिए यातायात मजदुरहरूले आफूहरूलाई नयाँ बसपारको ठेकेदार कम्पनीका प्रतिनिधिहरूले कुटपिट पनि गरेको बताएका छन् उनीहरूले एक विज्ञप्ति जारी गर्दै माग पूरा नभएसम्म भोलिदेखि उपत्यका सम्पूर्ण सवारी साधन बन्द गर्ने जनाएका छन् नेपाल यातायात स्वतन्त्र मजदुर संगठन नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघका अध्यक्षले विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन् मजदुर संगठनको आन्दोलनमा यातायात व्यवसायले पनि साथ दिएका छन् यातायात अवरुद्ध हुँदा सो रूट भएर गन्तव्यमा जाने यात्रुहरू अलपत्र परेका छन् उनीहरू हिँडेरै स्थल जान बाध्य भएका हुन्